हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। किनभने हामीले बनाएका विभिन्न किसिमका अपडेटहरु तपाईहरुले नोटिफिकेसन मार्फत तपाईहरुको ल्यापटप या मोबाइलमा सजिलै तुरुन्तै पाउन सक्नुहुनेछ। साथीहरु, मैले आज तपाईहरुलाई चाहिँ एउटा विशेष खाले भिडियो लिएर आएको छु। यदि तपाईहरुले चाहिँ नेपाल प्रहरी सेवा अन्तर्गत जनपद तर्फको प्रहरी निरीक्षक अर्थात इन्स्पेक्टर, प्रहरी इन्स्पेक्टर, पुलिस इन्स्पेक्टर हैन, अब यसको चाहिँ तपाईहरुले तयारी गर्दै हुनुहुन्छ भने अब तपाईहरुले चाहिँ महत्त्वपूर्ण पहिलो चाहिँ एउटा सिलेबस जान्नुपर्ने आवश्यकता हुन्छ। अब तपाईहरुले सिलेबस नहेरिकन तयारी गर्नुभयो भने के तयारी गर्नुहुन्छ त्यो आफैलाई नै थाहा हुँदैन। लोकसेवाले अब विशेष गरेर प्रश्नहरु बनाउने भनेकै यस सिलेबसकै आधारमा बनाउँछ। अब यो नयाँ पाठ्यक्रम यो भर्खरै मात्र यो 76 देखि नै परिवर्तन भएको छ। त्यो भन्दा पहिला अलिकति छुट्टै थियो भने अब पहिला चाहिँ अंग्रेजीको पनि 50 नम्बरको थियो भने फुल मार्क्स अहिले चाहिँ 40 बनाएको छ। त्यसलाई चाहिँ हामी सबैले हेर्छौं, समग्र इंग्लिश नेपाली, त्यसपछि जीके आईक्यू र सेवा संविधान। यसमा केही फेरबदल बनाएको छ। सबै नै टोटल्ली परिवर्तन चाहिँ गरेको छैन। यस सिलेबसमा केही न केही चाहिँ विशेष तरिकाले परिवर्तन गरेको छ। यदि तपाईहरु पुरानो साथीहरु हुनुहुन्छ, पहिलेकै चाहिँ सिलेबस अनुसार तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ विशेष तरिकाले यो भिडियो एकदम विशेष हुनेछ। अब नेपाल प्रहरीको यो पनि एकदम आकर्षक खाले जागिर मध्ये एउटा यो इन्स्पेक्टर दर्जा पनि हो, यो पदको पनि हो हैन। यो प्रहरी निरीक्षक पदको पाठ्यक्रम तपाईहरुले चाहिँ अब यदि त्यस अन्तर्गत त्यसलाई तयारी गर्दै हुनुहुन्छ भने यो पाठ्यक्रम जान्न एकदमै आवश्यकता हुन्छ। अब यो इन्स्पेक्टर पनि सायद अब लोकसेवाको कार्यतालिका अनुसार अब यो पहिलाको रिजल्ट आएपछि छिटै नै खुल्छ होला। तपाईहरुले अहिलेदेखि तयारी गर्दा एकदमै राम्रो हुन्छ। लागौं साथीहरु आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, मैले तपाईहरुलाई भनिसके, अब तपाईहरुले चाहिँ सिलेबस अनुसार नै पढ्नुपर्ने हुन्छ जुनसुकै कुरा पनि। अब चाहिँ हामीलाई चाहिँ के छ भने अब पहिलो चाहिँ परीक्षा योजना एक्जामिनेसन सेम। अब यहाँ थोरै केही यो थोरै देखाउन चाहन्छु। यसमा विस्तृत रूपमा पनि जाम्ला हामी। अब परीक्षाको चरण कति हुन्छ भने हामीलाई प्रथम चरण हुन्छ, फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज, फोर्थ फेज र फिफ्थ फेज हुन्छ। फिफ्थ फेज हुन्छ हैन। अब हामीले चाहिँ प्रथम फेजमा के छ भने प्रथम चरणमा के हुन्छ भने दरखास्त र छनौट भइहाल्यो हैन, एप्लिकेसन स्क्रिनिङ। त्यसैगरी चाहिँ अब त्यसमा प्रारम्भिक स्वास्थ्य परीक्षण पनि भइहाल्यो यसमा हैन। यसको कुनै पनि नम्बर केही पनि हुँदैन। अब साथीहरु हामीहरुलाई अब नम्बरको कुरा आयो। अब यो द्वितीय चरणबाट चाहिँ हामीहरुलाई जति आफूले बेस्ट गर्न सक्यो त्यति नै नम्बर पाइन्छ। यो चाहिँ 50 नम्बरको रहेको छ। पूर्णांक 50 छ भने यसमा उत्तीर्णांक चाहिँ 20 रहेको छ। अब यसमा चाहिँ द्वितीय चरण भन्छ यसलाई चाहिँ। प्रथम चरण पास गरेपछि मात्रै तपाईहरुले चाहिँ यो द्वितीय चरणमा आउन सक्नुहुन्छ। अब यो शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भन्छ। यसमा चाहिँ फिजिकल हुन्छ विशेष गरेर हैन। अब यसमा सर्ट रनिङ, लङ रनिङ, अब विशेष गरेर हाई जम्प, अनि त्यसपछि अरु पनि हुन्छ, चिनअप, पुशअप हैन, सिटअप, अनि त्यसपछि यही सँगै चाहिँ यसमै चाहिँ विस्तृत स्वास्थ्य परीक्षण पनि हुन्छ, डिटेल मेडिकल चेकअप। अब यसमा 50 मा तपाईहरुले 20 ल्याउनु भयो भने कम्तीमा नि पास हुनुहुन्छ। अब यो पछि चाहिँ तपाईहरुले अब तृतीय चरण अर्थात रिटन फेज लिखिततिर आउनु तपाईहरु। लिखितमा के हुन्छ भने विशेष गरेर हामीलाई 6 वटा चाहिँ विषयहरु छ हैन। अब कसरी 6 वटा छ भने अब यो सामान्य ज्ञानलाई एउटा मान्दिम, अब बौद्धिक परीक्षणलाई एउटा मान्दिम हैन, अनि अब त्यसपछि पेशागतलाई एउटा मान्दिम, त्यसैगरी यो नेपाली अंग्रेजीलाई मान्दाखेरि चाहिँ यो हुन्छ। त्यसैगरी चाहिँ अब तृतीय फेजको चाहिँ के रहेको छ भने अब हामीलाई चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट चाहिँ 100 नम्बर हुन्छ पूर्णांक। यसमा नर्मली चाहिँ 40 ल्याउनै पर्ने हुन्छ हामीहरुले हैन। यसमा अब यो फेरि अब कम्पिटिसन धेरै छ, अनि 40 मात्रै लिएर चाहिँ पासै भन्ने चाहिँ हुँदैन। नर्मली चाहिँ अब कोही नै पास नभएको बेला अब त्यही अनुसार अब कोटा अनुसार चाहिँ नर्मली चाहिँ 100 मा 40 ल्याउनु पर्यो। त्यसैगरी चाहिँ अर्को रहेको छ लिखित सिप परीक्षण, ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट एलपीटी। अब यसमा चाहिँ 100 हुन्छ, यसमा पनि 40 हुन्छ अनिवार्य, मिनिमम चाहिँ 40 ल्याउनु पर्यो हैन। पेशागत अभिवृद्धि परीक्षण यसमा पनि 100 हुन्छ, 100 मा 40 हुनु पर्यो, यो पनि त्यही हो। त्यसैगरी अर्को चाहिँ
के हुन्छ भने अर्को चाहिँ चतुर्थ चरणमा चाहिँ साथीहरू हामीले रिटर्न पास भएपछि मात्र विशेष स्वास्थ्य परीक्षण भन्ने हुन्छ, स्पेशल मेडिकल चेकअप। यसको चाहिँ कुनै पनि नम्बर हुँदैन हैन। तपाईहरुलाई चाहिँ यो अन्तर्गत के चेक गर्छ त्यो हामी पछाडी भन्ने छौं। त्यसैगरी चाहिँ अर्को पाँचौं चरण रहेको छ। यो चतुर्थ चरणकै यो पाँचौं चरणमा के छ भने सक्षमता परीक्षण, अन्तर्वार्ता तथा सिफारिस। अब यसको चाहिँ यो सक्षमता परीक्षणको त 10 नम्बर हुन्छ भने अन्तर्वार्ता तथा सिफारिसको चाहिँ 40 नम्बर हुन्छ। साथीहरु यो त थियो केही झलक मात्र थियो। अब तपाईहरुलाई चाहिँ विस्तृत रूपमा केबाट कुनबाट कति आउँछ भन्ने चाहिँ हामी बताउन गइरहेका छौं। प्रथम चरण भनिसके, फर्स्ट फेज यो दरखास्त छनौट हैन, तोकिएको योग्यता पूरा गरी विधिवत रूपमा दरखास्त पेश गरेका उम्मेदवारहरूको दरखास्त स्वीकृत गरिनेछ भने अब यसमा चाहिँ विशेष गरेर उम्मेदवारको अब त्यसमा उमेर हद हैन, अनि त्यसपछि चाहिँ अब त्यसको चाहिँ अब क्वालिफिकेसनको कुरा आउँछ यसमा चाहिँ हैन, अनि त्यसपछि उमेर हद अनि यी मात्र सबै पुगेको छ भने यसलाई चाहिँ छनौट गरिनेछ। अब प्रारम्भिक स्वास्थ्य परीक्षण, इनिशियल मेडिकल चेकअप एक्जामिनेसन IMC, यसमा चाहिँ विशेष के हुन्छ भने प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को दफा 10 मा उल्लेख भए अनुसार अनुसूची 6 बमोजिम लिनेछ। अब चाहिँ यो के छ भने यसमा 2069 को दफा 10 मा उल्लेख भए अनुसार अनुसूची 6 बमोजिम लिनेछ भनेको छ। अब यही अन्तर्गत चाहिँ हामीलाई प्रारम्भिक स्वास्थ्य परीक्षण यो दफामा उल्लेख गरेको अनुसार चाहिँ बनाउने छ। द्वितीय चरण रहेको छ, त्यसमा चाहिँ अब सेकेन्ड फेज भन्छ यसलाई चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षा, फिजिकल एन्ड्योरेन्स इभ्यालुएसन टेस्ट PET। यसमा चाहिँ मैले अघि नै पनि भने तपाईहरुलाई, यसमा इभेन्ट्सहरु के हुन्छ भने 300 मिटर दौड हैन, त्यसपछि हाई जम्प हुन्छ, सिटअप हुन्छ, पुशअप हुन्छ, चिनअप हुन्छ। अब त्यसपछि 2 माइल चाहिँ दौड हुन्छ 3.2 किलोमिटरको। अब तपाईहरु चाहिँ यही भनिरहेको छ पूर्णाङ्क हैन, उत्तीर्णाङ्क अब कम्तीमा पनि अब 300 मिटरमा चाहिँ अब पूर्णाङ्क चाहिँ कति 10 हुन्छ, अब 4 हुन्छ पास हैन, पास मार्क्स। अब तपाईहरुले कति ल्याउने त्यो आफ्नो क्षमतामा पर्छ, यो हेर्नु होला। त्यसैगरी नोट भनेको छ, अब शारीरिक तन्दुरुस्ती परीक्षाको अंकभार परिशिष्ट क बमोजिम भनेछ भनेको छ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले। अब चाहिँ विस्तृत स्वास्थ्य परीक्षण, डिटेल मेडिकल चेकअप, यसमा चाहिँ के हुन्छ भने हाइट वेट हुन्छ हैन, त्यसपछि एन्ड चेस्ट मेजरमेन्ट चेस्ट चेकअप, एक्सरे रिपोर्ट, यो चेस्ट चेकअप एक्सरे रिपोर्ट एन्ड युरिन टेस्ट हैन, एयर नोज एन्ड थ्रोट चेकअप, डेन्टल चेकअप, यी विभिन्न किसिमका यिनी 13 वटा चाहिँ हुन्छ हैन। कलर ब्लाइन्ड टेस्ट, नोटमा हेर्न सक्नुहुनेछ। विस्तृत स्वास्थ्य तथा विशेष स्वास्थ्य परीक्षण गरिनु पूर्व परीक्षणमा हेर्नुपर्ने विषयहरू स्वास्थ्य विशेषज्ञको राय लिई पदपूर्ति समितिले स्वीकृत गरेको हुनुपर्ने छ भनेको छ। त्यसैगरी लाग्यो हामीले तृतीय चरण थर्ड फेज लिखित परीक्षा रिटन एक्जामिनेसन। लिखित परीक्षाको हामीलाई डिटेल हामीले अगाडि पनि हेर्छौँ, यसको झन् डिटेल तल हेर्छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ कुन अंक कति छ, मल्टिपल चोइस क्वेशन कति आउँछ, MCQs, त्यसलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसैगरी अरु रहेको छ साथीहरु। अब हामी जाम प्रथम पेपरमा हामीलाई चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, जनरल एबिलिटी एन्ड रिजनिङ टेस्ट GART, जनरल नलेज सामान्य ज्ञानबाट चाहिँ हामीलाई 50 पूर्णाङ्क 50 हुन्छ। यो चाहिँ अब योबाट पनि के सोध्छ भने हामीलाई विशेष गरी चाहिँ अब भूगोलबाट हैन, भूगोलबाट अब के सोध्ने भने नेपालको भूगोल, अवस्थिति, हावापानी, हिमश्रृङ्खला, नदीनाला, ताल तलैया र वनजङ्गल, विश्वको भूगोल, महादेश, महासागर, नदीनाला, पर्वत श्रृङ्खला। अब यही अन्तर्गतबाट चाहिँ हामीलाई एउटा विश्वको भूगोलबाट प्रश्न सोध्छ। अब त्यसैगरी 2 मा रहेको छ इतिहास, संस्कृति र सामाजिक अवस्था। अब यसमा चाहिँ नेपालको विशेष किसिमको तपाईहरुले हेर्नुपर्ने हुन्छ। अब त्यसैगरी 3 मा रहेको छ नेपालको योजनाबद्ध विकासक्रम योजनाहरू हैन, अवधिको विकास, वातावरणीय परिस्थिति, पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन, जनसंख्यिकी जस्ता विभिन्न किसिमका रहेका छन्। यस सम्बन्धी चाहिँ विशेष जानकारी चाहिँ त्यो अन्तर्गतबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यसैगरी अब यो चाहिँ 5 मा रहेको छ कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव, योबाट पनि सोध्छ। अर्को रहेछ संयुक्त राष्ट्र संघ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, सार्क, बिमस्टेक, एसियन, युरोपियन युनियन, नाटो,
इन्टरभल, शार्ट पोल जस्ता सम्बन्धी जानकारी राख्नु पर्यो। बौद्धिक परीक्षणमा के सरी यो सामान्य ज्ञानमा यिनैबाट चाहिँ हामीलाई सोध्ने गर्छ 25 वटा प्रश्न। अब अर्को खण्ड खमा रहेको छ बौद्धिक परीक्षण रिजनिङ टेस्ट। यसमा पनि अब विशेष तरिकाले हामीलाई 50 पूर्णाङ्क नै हुन्छ। अब यसमा चाहिँ सीमित भाग छुट्टिएको हुन्छ। भर्बल रिजनिङ टेस्ट, भर्बल रिजनिङ टेस्टमा चाहिँ हामीलाई कतिवटा सोध्छ भने 8 वटा क्वेसन सोध्छ हैन। अब त्यसैगरी चाहिँ यो भर्बलबाट भित्र पनि केबाट सोध्छ हामीलाई सबै दिएको छ छुट्टिएर। अब यो चाहिँ सिरिज अर एनालोजी क्लासिफिकेसन जस्तो कोडिङ डिकोडिङ दिएकै छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब 2 मा रहेको छ न्यूमेरिकल रिजनिङ टेस्ट। अब यसबाट 5 वटा क्वेसन सोध्छ हामीलाई, कुनबाट सोध्छ त्यो पनि दिएकै छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी 3 मा रहेको छ अर्थमेटिकल टेस्ट। यसमा पनि सम्पूर्ण दिएकै छ कुनबाट सोध्छ भनेर। 4 मा रहेको छ नन भर्बल रिजनिङ टेस्ट। यसमा 7 वटा सोध्छ योबाट चाहिँ। अब 7 वटा सोध्छ, यसमा पनि दिएकै छ फिगर सिरिज देखि लिएर वाटर मिरर इमेज हेर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले चाहिँ यिनी यो परीक्षा सम्पूर्ण एक दिन हुनेछ। यो जीके र आईक्यू चाहिँ एक दिन हुनेछ भने अर्को दिन चाहिँ अब दोस्रो पत्र अंग्रेजी भाषा परीक्षण भनेको छ। अब यो र नेपाली भाषा अब त्यो 2 दिन एउटै हुन्छ, एकै दिन बनाउँछ। अंग्रेजीमा चाहिँ के छ भने अब यसमा चाहिँ पहिला चाहिँ 50 थियो भने अहिले चाहिँ 40 बनाएको छ। यसलाई कम्प्रेन्सन छ। अनि त्यसैगरी एक्युरेट समरी, इलाबोरेसन और रिपोर्ट लेटर राइटिङ। त्यसमा पनि भने तोकेको दिएको छ इन्फर्मल लेटर राइटिङ अथवा बिजनेस लेटर राइटिङ अथवा अफिसियल लेटर एन्ड एप्लिकेसन राइटिङ, क्राइम एन्ड इन्सिडेन्ट रिपोर्ट हैन, इभेन्ट और सेरेमनी रिपोर्ट और ट्रान्सलेसन। यो पनि आइहाल्यो। सर्ट नेपाली और इंग्लिश टेक्स्ट विल बी गिभन फर ट्रान्सलेसन इन्टु इंग्लिश और नेपाली हैन। अब यसो 5 मार्क्स। ग्रामर रहेको छ हामीलाई चाहिँ अब 5 वटा सोध्छ हैन, 5 वटा क्वेशन सोध्छ। त्यसमा चाहिँ अब यहाँ युज अफ करेक्ट पार्ट्स अफ स्पीच एन्ड टेन्स अर्डर भोइस रिपोर्टेड स्पीच नरेसन रिलेटिभ क्लोज fill in the gaps preposition और punctuation जस्ता चाहिँ इंग्लिशमा सोध्छ भने अब अंग्रेजी विषयको चाहिँ यो नै रहेको छ हैन, अंग्रेजी भाषा परीक्षण इंग्लिश ल्याङ्ग्वेज टेस्ट। अब त्यसैगरी चाहिँ अर्को रहेको छ नेपाली भाषा परीक्षण नेपाली ल्याङ्ग्वेज टेस्ट। अब नेपाली लेखनमा चाहिँ अब के छ भने विशेष गरेर अब हामीलाई चाहिँ यो बढाएको छ। यसमा चाहिँ पूर्णाङ्क 60 रहेको छ भने अब नेपालीमा चाहिँ के सोध्छ भने समसामयिक शीर्षकमा निबन्ध लेखन यो 10 अंकको आउँछ। निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन वा निवेदन यो पनि 10 अंक। विभिन्न विषयको पत्र, ताकेता पत्र, प्रति उत्तर पत्र, निमन्त्रण र विज्ञापन लेखन 10 आउँछ भने समसामयिक विषयमा टिप्पणी लेखन योबाट 5। अब नेपाली व्याकरणतिर जाम। व्याकरणतिरबाट के सोध्छ भने व्याकरणतिरबाट पनि सीमित छ यसबाट सोध्ने। अब नाम, सर्वनाम, क्रियापद, विशेषण र निपात हैन, वाच्य, उक्ति परिवर्तन, प्रत्यक्ष अप्रत्यक्ष कथन, समास, प्रत्यय, प्रति, उपसर्ग, उपयोग, वाक्यांश हैन, वाक्यांश संश्लेषण, सरल वाक्यबाट संयुक्त र मिश्र वाक्य संश्लेषण, शुद्ध शुद्धि। विविधबाट चाहिँ के सोध्छ भने विभिन्न शब्दहरूको वाक्य प्रयोग, वाक्यमा प्रयोग, वाक्यको मेल हैन, उखान टुक्काको अर्थ तथा भाव खुल्ने गरी वाक्यमा प्रयोग, अनुच्छेदको संक्षेपीकरण, अनुच्छेदको विस्तृतीकरण, अनुच्छेदबाट बुनाटिकोट रहेको छ। यो पनि सक्यो। अनि त्यसपछि अब तृतीय पेपर पेशागत अभिवृद्धि परीक्षण प्रोफेसनल ओरिएन्टेसन एप्टिट्युड टेस्ट POAT। यसमा विशेष गरेर अब नेपाल प्रहरी सम्बन्धीबाट नै सोध्ने गरेको पाइन्छ हैन। प्रोफेसनल नलेज पनि चाहियो नि त हैन। अब यो पेशातिर जान लागेपछि त नेपाल प्रहरी बढी चाहिँ अब यसबाट चाहिँ विभिन्न किसिमको योबाट सोध्छ हैन। नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्था, नेपाल प्रहरीको काम कर्तव्य र पालन गर्नुपर्ने आचरणहरू, नेपाल प्रहरीको संगठनात्मक संरचना, नेपाल प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू हैन। अब यस्ता रहेका छन्। सुरक्षा व्यवस्थापनतर्फ पनि रहेको छ। यो सिलेबस यो आफै हेर्न सक्नुहुन्छ तपाईहरुले।
अपराध तथा अपराध अनुसन्धान, यो भित्रबाट पनि कुन सोच तपाईहरुले हेर्न सक्नुहुन्छ। अपराध नियन्त्रण, नागरिक समाजको भूमिका, प्रहरी व्यवस्थापन, एउटा पनि सम्पूर्ण भित्र रहेका छन्। अभिलेख व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन, नेतृत्व, उत्प्रेरणा, निर्णय प्रक्रिया, समूह कार्य तथा समन्वय, कानुनी व्यवस्था हैन। अब यो चाहिँ रहेको छ। त्यसैगरी चाहिँ खण्ड ख प्रोफेसनल बिहेभियर टेस्ट पीबीटी, यो चाहिँ पुरानो पाठ्यक्रममा थिएन साथीहरु, यो चाहिँ नयाँ हो। विशेष गरेर अरु पनि केही बीचमा नयाँ थपिएको थियो, मैले त्यसलाई खासै उच्चारण गरेन। अब तपाईहरुले चाहिँ यो विशेष गरी नयाँ छ अहिले चाहिँ। अब यसमा पनि खास सोध्ने त त्यही हो। अब यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू हैन, गस्ती, अपराधको सूचना, जाहेरी दरखास्त, अपराध अनुसन्धान, खानतलासी, पक्राउ, थुनचेक, सवारी दुर्घटना, लैंगिक तथा घरेलु हिंसा, भेट नियन्त्रण, उद्धार कार्य लगायतका कार्यहरूसँग आधारित रही दिएका विषयहरूमा प्रश्न सोधिनेछ। जस्तो क्रिटिकल एनालाइज, प्रब्लम सल्भिङ अर्थात् हैन 5 अङ्कको हुन्छ भने सिचुएसन ट्राभल टाइम, यो चाहिँ 30 अङ्कको हुन्छ भने समय चाहिँ 45 मिनेटको हुन्छ। सिचुएसनल ट्राभल टाइम 5 अङ्क, इन्सिडेन्ट रिपोर्ट राइटिङ 10 अङ्क, सिमुलेसन अथवा वर्क स्याम्पल 10 अङ्क। यो राख्नुको उद्देश्य के हो भने अब पहिला चाहिँ यस्तो राख्दैन थियो। अब यस्तो राख्नु के हो भने अब यो चाहिँ खास घोकेर यताउता गरेर केही पनि होइन। यसमा चाहिँ अब आफ्नो चाहिँ नलेज कतिको छ त, त्यसमा जान उपयुक्त छ कि छैन त उम्मेदवार भन्ने नियतले चाहिँ यो विशेष गरेर यो पीबीटी राखेको चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौं। चतुर्थ चरण फोर्थ फेजमा चाहिँ के रहेछ विशेष मेडिकल। अब तपाईहरु चाहिँ रिटर्न पास हुनुभयो भने मात्र स्पेशल मेडिकल चेकअप यो चाहिँ हुनेछ। अब यसमा अगाडि भनिसकेको थिएँ मैले। अब विशेष स्वास्थ्य परीक्षणमा गरिनुपर्ने परीक्षणहरू के हुन् भने विशेष गरेर 2टा गरिन्छ, एचआईभी एड्स, हेपाटाइटिस बी लगायतका अन्य जटिल शंकास्पद रोगहरू। यिनै हुन् विशेष गरेर गर्ने भनेको। त्यसमा नोट, विस्तृत स्वास्थ्य तथा विशेष स्वास्थ्य परीक्षण गरिनु पूर्व परीक्षणमा हेरिनु पर्ने विषयहरू स्वास्थ्य विशेषज्ञको राय लिई पदपूर्ति समितिले स्वीकृत गरेको हुनुपर्नेछ भनेको छ। अब त्यसपछि 5औं चरण फिफ्थ फेज। 5औं चरणमा चाहिँ अब सक्षमता परीक्षण। यसमा चाहिँ प्रेजेन्टेसन हैन 10 नम्बरको हुन्छ पूर्णाङ्क। यसमा मौखिक, बोर्ड इन्टरभ्यु, एभिडेन्स बेस्ड इन्टरभ्यु हुन्छ 40 मौखिक। यसमा उत्तीर्ण भनेर चाहिँ भनेको छैन। अन्तर्वार्ता तथा सिफारिस, इन्टरभ्यु एन्ड रिकमेन्डेसन। तपाईहरु सबै सम्पूर्ण चरणहरू पास गर्दै आउनुभयो भने यहाँसम्म पुग्न सक्नुहुन्छ। पाठ्यक्रम लागु मिति 2076 8 महिना 27 गतेदेखि चाहिँ भएको। अब यसमा चाहिँ यो फिजिकलतिर जाम। अब प्रहरी निरीक्षक जनपद पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार। यसमा यो अङ्क तपाईले हेर्न सक्नुहुन्छ, कुनमा कति, कतिमा गर्दाखेरि कति भनेर चाहिँ 45 सेकेन्ड वा सो भन्दा कम, कतिमा गर्दाखेरि पास, कतिमा फेल। अब तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। यहाँ कर्मश देखाइदिन्छु। हाई जम्पको यस्तो रहेको छ। अर्को सिटअपको यस्तो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। अनि पुशअपको यस्तो रहेको छ, अनि चिनअपको यस्तो रहेको छ। अनि 3.2 किलोमिटर माइलको यस्तो दौडको यस्तो रहेको छ। अनि पीबीटीबाट पनि तपाईहरुले चाहिँ कसरी कुन तरिकाले चाहिँ परीक्षार्थीको लागि निर्देशन पीबीटीमा हैन यसले चाहिँ हेर्न सक्नुहुनेछ। यति रहेको छ। यसलाई चाहिँ म अलिकति ढिलो स्क्रिन गरे। तपाईले स्क्रिनशट गरेर यसलाई चाहिँ राम्रो तरिकाले पढ्नु होला। मैले पढ्दाखेरि अलिकति भिडियो धेरै नै लामो हुने देखेँ मैले, त्यही भएर चाहिँ तपाईहरु आफै पढ्नु होला। हवस् त साथीहरु, यो त थियो तपाईहरुलाई चाहिँ यदि नेपालको एकदम महत्त्वपूर्ण संगठन नेपाल प्रहरी, प्रहरी अन्तर्गत पनि एउटा महत्त्वपूर्ण दर्जा अर्थात् पद, त्यस अन्तर्गतको पनि एउटा प्रहरी निरीक्षक तपाईहरुलाई यदि कुनै तपाईहरु यसमा इन्ट्रेस्ट हुनुहुन्छ र अब तपाईहरुले तयारी गर्ने क्रममा हुनुहुन्छ या
कसैले अब कसैको एउटा हुन्छ नि प्यासन छ अथवा कुनै केही छ भने तपाईहरुले चाहिँ त्योभन्दा पहिला चाहिँ आवश्यक के छ भने तपाईहरुले सिलेबस हेर्नुपर्ने हुन्छ किनकि हामीलाई प्रश्नहरु आउने भनेकै त्यही पाठ्यक्रमबाटै हो हैन तपाईहरुले चाहिँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ पहिला पाठ्यक्रम हेरेपछि तपाईहरुले तयारी गर्नुभयो भने तपाईहरुको चाहिँ तयारी राम्रो होला नाम पनि निस्किन्छ तपाईहरुले यो विषयवस्तु कस्तो लाग्यो अब जस्तो लाग्यो कृपया अब कमेन्ट गर्नु होला हैन मलाई सल्लाह सुझाव दिन नभुल्नु होला अब अझै तपाईहरुले चाहिँ यदि सब्स्क्राइब बढी नै गरिदिनु भयो भने लाइक गरिदिनु भयो भने मेरो चाहिँ ऊर्जा अझै नै बढ्नेछ र म नयाँ नयाँ कन्टेन्टहरु दिनेछु भन्दै आजको विषयवस्तुलाई यही टुङ्ग्याउँदै म पनि यस भिडियोबाट बिदा हुन चाहे हस्त नमस्कार जय नेपाल।